त्यो हिसाब पनि कस्तो भने कता कता टिपेर राखेको हुन्छ बिर्सिहाल्छु आफू तपाईँ के को हिसाब किताब गर्दै हो केही नै होइन किन र के भयो र तँलाई यसो बिदामा घुम्न जाउँ कि सबैका जोडी जोडी घुम्न जान्छन् हामी चाहिँ कति घर माथि भयो नि जोडी जोडी गएर भयो त अरूको त साधन छ आफूसँग साधन छैन अनि त्यत्तिकै गएर भयो त केमा जानु तपाईँले बाइक चलाउन जानु भएको नि त्यसरी चलाउनु त आउँछ नि चलाएर मात्रै भएन आफूसँग पैसा छैन किन्नु परेन चलाउनलाई त्यसै पाइन्छ त अर्काको बाइक अनि कति पर्छ बाइकलाई बाइकलाई अहिले त्यसै रिकन्डिसनतिर गयो भने अब सेकेन्ड ह्यान्डको बाइक 1.5 लाखसम्मको बाइक राम्रै आउँछ आफूसँग एक पैसा छैन त्यसो भए पैसा त मसँग छ नि म दिन्छु पैसा पैसा भए लियो नि त के त ल म पैसा दिन्छु तपाईँ बाइक लिएर आउनु के यसो घुम्न जाउँ पैसा मात्रै भएर काम छैन के घुम्न नि हिँड्नु पर्छ अनि कति छ त पैसा 1.5 लाखै छ ए यहाँ 50,000 छ अनि म क्युआर गरिदिन्छु छ तसँग पैसा छ अहिलेको जमाना नि घर मात्रै गर्ने होइन नि हाल्ने त हाल्ने ल क्युआर हाल्ने ल मैले खोलिरहेको छु ल ल भयो ल आयो मेसेज आयो पक हो ल आयो ल म हिँडेँ है त ल जसरी ल्याउनु ल बाइक रिकन्डिसनमा जाउँ कि त्यो माख्लाको काइँलाले त्यो बाइक बेच्छु भने त्यो त्यसैसँग माग्छु के को यहाँ लौ अलिङहरूको आएर दहीवाली पुर्याउँछ भने जस्तो बाइक त यी पो छ है ओखो साँचो पनि रहेछ हेलमेट पनि रहेछ के को यहाँ बाइक किन्नु खुन्चानी छोड्याएर लैजान्छु यही बाइक के को कुनै दिन हिँड्दा त साइड पनि कस्तो भने पैसा तिर्नु परेन कागजाली नै पऱ्यो लिएर हिँड्छु बाइक ल जान्छ भने यो बुढी पो कहाँ गयो आफूले बाइक ल्याइसकेँ ए बुढी हजुर यहाँ आइज त बाहिर मैले बाइक किनेँ होइन जति सक्दो छिटो लुगा लाएर निस्किहाल्दा जानु पर्यो घुम्न बाइक ल्याउनु भयो ल्याइसकेँ अब बेलुका फर्किनु पर्छ छिटो लुगा लाएर निस्कि है म त्यो बाटो पर्खिन्छु नि छिटो हुन्छ ल होइन दिदी तपाईँ टाढै लाग्नु भएको म त टाढै लाग्ने नि नानी आज शनिबार बुढाले बाइक किनेर ल्याउनु भएछ भने आज ए अनि घुम्न जाने आज शनिबार ए तिमी कता हाम्रो नि छोराले उहाँ घुम्न लान्छु मम्मी हिँड्नु तपाईँ जाउँ भनेर भन अनि लुगासुगा लाएर ठिक पऱ्यो छोरो कता गयो खोज्न हिँडेँ म त ए ल ल जाऊ ल म नि गएँ अब ए छोरो कहाँ चाहिँ गयो होला त्यही बाइक भएको ठाउँमा त गयो होला नि जानु पर्यो त्यहीँ बाइक भएको ठाउँमा होइन कति ढिला गरे तैँले भन झन् खोज्न गएको किन ढिला गरे म लुगा लाउँदा ओर्दा ढोका लाउँदा ढिला भयो कि ल जाऊ अब ढिला भयो नि के भन्नु आइज आइज बसिहाल्नु न आइज ल आइज ल यहाँ राम्रोसँग बस है धोएर बस्नुपर्छ नि बाइकलाई थाहा छ ल बस अब विचार गर्नु पर्यो है फेरि यो हेलमेट पनि के हुन्छ होइन ए भन्नु कि मिर्जा किन नानी किन छोराको बाइक म त बाइक दिने होइन कस्तो कुरा गर्छु नि नि मेरो छोरो खोजेर ल्याउँछु म आनिदिन्छु यत्तेरी खा के गर्ने होला होइन के आएर तपाईँले यो बाइक किनेर ल्याउँछु भने अर्काको बाइक पो लिएर हिँड्ने बाइक त किने त हो त अब साँचो लिएर हिँड्नु के कुरा गरिदिरहेछ यो पनि यत्तेरी खा फेरि तपाईँ पनि के काम गर्ने के लाज काम गर्नु भन्नु बाइक किने त हो अब के भयो छोड्दै म हिँडेँ अब घुम्न त जान पाइएन अब त्यत्रो 1.5 लाख पैसा दिएछ कहाँ चाहिँ हाल्यो होला त्यो पैसा के गर्ने हो अब जानु पर्यो नि भरे घर आएपछि मैले थाहा छ